नेपाल भारत परराष्ट्र मन्त्री स्तरीय संयुक्त आयोगको बैठक काठमाडौँमा जारी। पञ्चेश्वर बहुउद्देशीय परियोजना र माथिल्लो कर्णाली नेपालको प्राथमिकतामा। नलसिंहगढ जलविद्युत परियोजना निर्माणका लागि जापान सरकारको चासो। परियोजनाबारे पीपीपी मोडलमा अध्ययन भइरहेको जापानी राजदूत मासामिचीको भनाई। चालु आर्थिक वर्षको पहिलो महिनामै अर्थ मन्त्रालयद्वारा 78 लाख बढी रकमान्तर। सरकारी सार्वजनिक र गुठी जग्गा संरक्षण सम्बन्धी जाँचबुझ आयोगलाई मात्र 47 लाख रुपियाँ प्रदान। ताइवानलाई हतियार बिक्री गर्ने प्रस्ताव वाशिङटनले अघि बढाए। अमेरिकी कम्पनीमाथि नै प्रतिबन्ध लगाउने चीनको चेतावनी। ताइवानसँगको सैन्य सम्पर्क बन्द गर्न आग्रह। र एबिसी एसियन सेन्ट्रल जोन च्याम्पियनसिपमा नेपाल विरुद्ध मालदिप्सलाई 2 सेटको अग्रता। समूह बी को विजेता बन्दै उज्बेकिस्तान सेमी फाइनलमा। नमस्कार, कानपुर डायरीका साथमा साथी सुरज र म प्रतीक्षा। सुरु गरौँ मुख्य प्रसङ्गबाट। नेपाल भारत परराष्ट्र मन्त्री स्तरीय संयुक्त आयोगको 5औं बैठक काठमाडौँमा सुरु भएको छ। आन्तरिक तयारी नपुगेको तथा बैठकमा भारतीय पक्षको नेतृत्व गरिरहेका विदेश मन्त्री सुब्रमण्यम जयशंकर राजनैतिक भेटवार्तामा व्यस्त भएपछि बैठक झण्डै 2.5 घण्टा गरी ढिला सुरु भएको हो। नेपाली पक्षको नेतृत्व भने परराष्ट्र मन्त्री प्रदीप गेवालीले गर्नुभएको छ। द्विपक्षीय आर्थिक साझेदारीलाई सुदृढ तुल्याउनेतर्फ केन्द्रित रहने बैठकबाट नेपाल भारत सम्बन्धलाई अझ सार्थक, सुदृढ र नेपालको आर्थिक वृद्धि दरमा टेवा पुर्याउन मद्दत पुग्ने विश्वास लिइएको छ। 3 वर्षपछि बसेको बैठकमा द्विपक्षीय सम्बन्धको समग्र अवस्थाको पुनरावलोकनका साथै जल, स्थल र हवाई मार्गबाट सम्पर्क सञ्जाल विस्तारको साथै पारस्परिक सम्बन्धमा विश्वास अभिवृद्धिका लागि हरसम्भव प्रयास हुने परराष्ट्र मन्त्रालयले जनाएको छ। भारतले भने सीमा सुरक्षा र बाढी नियन्त्रणको विषयमा छलफल गर्ने बुझिएको छ। बैठकमा विगतमा भएका सहमति र सम्झौताको समीक्षा, नेपाल भारत बहुआयामिक सम्बन्धका समग्र पक्षमा गहन छलफल हुनका साथै राजनीतिक सम्बन्ध, सिमाना र सुरक्षा, आर्थिक सहयोग एवं पूर्वाधार, व्यापार तथा पारवहन, ऊर्जा र जलस्रोत, कृषि, संस्कृति तथा शिक्षाबारे विचार विमर्श हुनेछ। बैठकमा दुवै देशका परराष्ट्र मन्त्री, सचिवालय लगायतका प्रतिनिधिहरू सहभागी छन्। यसैबीच भारतका विदेश मन्त्री जयशंकरले प्रधानमन्त्री केपी शर्मा ओलीसँग शिष्टाचार भेट गर्नुभएको छ। काठमाडौँ ओर्लिएको 2 घण्टापछि प्रधानमन्त्री ओलीलाई भेट्न जयशंकर बालुवाटार पुग्नु भएको थियो। नेपालमा संविधान निर्माणका समय 2072 सालमा केही घण्टाका लागि मात्र काठमाडौँ आएका तत्कालीन विदेश सचिव जयशंकर विदेश मन्त्री भएपछि पहिलो पटक नेपाल आउनु भएको हो। भेट आपसी हितमा केन्द्रित रहेको प्रधानमन्त्रीको निजी सचिवालयले जनाएको छ। विदेश मन्त्री जयशंकरले भोलि बिहान मात्र राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेटवार्ता गर्नुहुनेछ। 2 देशीय संयुक्त आयोगको बैठकमा भाग लिन जयशंकर दिउँसो मात्र काठमाडौँ ओर्लिनु भएको हो। नरेन्द्र मोदी सरकारको दोस्रो कार्यकाल सुरु भए यता भारतीय पक्षको यो पहिलो उच्चस्तरीय नेपाल भ्रमण हो। नेपालको सीमा मिचिएको सम्बन्धमा प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले चासो देखाएको छ। सिंहदरबारमा आज बसेको समितिको बैठकले जीपीएस प्रविधिबाट सीमा निर्धारण गरेर जङ्गी पिलर मर्मत सम्भार गर्न सरकारलाई निर्देशन दिएको छ। बाँकीको विभिन्न क्षेत्रको डुबानको समस्या, नेपालको सीमा निर्धारण, सुरक्षा र डुबानको समस्या समाधान लगायतको विषयमा समितिले आज गृह, परराष्ट्र, ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय र सुरक्षा निकायका प्रमुखसँग छलफल गरेको थियो। बैठकले विभिन्न ठाउँमा रहेको पिलरहरू मर्मत गरी पुनः स्थापित गर्न, नेपाल भारत बीचको सीमा निर्धारण तथा सीमाङ्कन गरी 2 देशीय सहमति गर्न सरकारलाई निर्देशन दिएको हो। सीमा निर्धारण तथा सीमाङ्कन गर्न अन्तर्राष्ट्रिय कानुन, ऐतिहासिक तथ्य, प्रमाण, सम्झौतालाई ध्यान दिन पनि गृह, परराष्ट्र, ऊर्जा, जलस्रोत तथा सिँचाइ र सुरक्षा निकायलाई निर्देशन दिएको हो। बाढीले बगाएर हराएका पिलर यथाशीघ्र पुनः स्थापित गर्न भारत सरकारसँग वार्ता गरी काम अघि बढाउन पनि समितिले सरकारलाई भनेको छ। सीमा पिलर निर्माण गर्दा गुणस्तरीय रूपमा निर्माण गर्न, नेपाल भारत सीमा क्षेत्रको भूमिको सही तथ्याङ्क प्रमाणित गर्ने सन्दर्भमा नेपालको र भारतको कति भूभाग मिचिएको भन्ने बारे सुनिश्चित गर्न पनि सरकारलाई निर्देशन दिएको छ। अन्तर्राष्ट्रिय सीमा सुरक्षालाई उच्च प्राथमिकतामा राख्दै सशस्त्र प्रहरी बल, नेपाल सीमा सुरक्षा पोस्टको संख्या बढाउन पनि सम्बन्धित निकायलाई निर्देशन दिएको समिति सभापति पवित्र निरौलाले बताउनुभयो। नेपालको अन्तर्राष्ट्रिय सीमा निर्धारण, सुरक्षा, सीमा क्षेत्रमा हुने डुबान लगायतका विभिन्न समस्याको समाधान गर्ने उद्देश्यले गृह, परराष्ट्र, ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय, भूमि व्यवस्था तथा सहकारी निवारण मन्त्रालयलाई आपसमा समन्वय गरी स्थायी प्रकृतिको संरचना निर्माण गर्न भनेको छ। नेपालका भूभाग डुबानमा पर्ने समस्या समाधानका लागि नेपालले स्थायी प्रकृतिको संयन्त्र निर्माण गर्न तथा समस्या समाधानको लागि नेपाल भारतका बीच क्रियाशीलता वृद्धि गर्न पनि निर्देशन दिएको छ। चुरे पहाड र हिमालमा भइरहेको अतिक्रमण एवं भूक्षयको अध्ययन गरी प्रतिवेदन तयार गर्न निर्णय
गर्ने निर्णय समितिले गरेको छ। हालसम्मका सीमा सुरक्षा र समस्या समाधान गर्न भएका अध्ययन प्रतिवेदन सङ्कलन गर्दै तिनका निष्कर्ष र सुझावहरूलाई कार्यान्वयनको अवस्था पुनरावलोकन गर्ने निर्णय पनि आजको समिति बैठकले गरेको सभापति निरौलाले जानकारी दिनुभयो। सत्तारूढ नेकपाले सांगठनिक एकीकरणको बाँकी काम पनि चाँडै सक्ने भन्दै छलफल सुरु गरेको छ। काठमाडौँको बालुवाटार स्थित प्रधानमन्त्री निवासमा अपराह्न बसेको सचिवालय बैठकमा प्रवास संगठन लगायत विषयमा छलफल सुरु भएको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। आजको बैठकमा समय अभावका कारण विषय उठान मात्र भएकाले भोलि बिहान 8 बजे बस्ने बैठकमा थप छलफल गरी निर्णयमा पुग्ने श्रेष्ठले बताउनुभयो। वरिष्ठ नेता माधव कुमार नेपालले आफूलाई अपमानित गरिएको भन्दै पार्टीको निर्णयप्रति राख्नु भएको नोट अफ डिसेन्टमा भने कुनै छलफल नभएको श्रेष्ठको भनाइ छ। छलफल गर्नुपर्ने भए छुट्टै एजेन्डा बन्ने भएकाले अहिले सो विषयलाई नेकपाले छलफलको एजेन्डा नबनाएको श्रेष्ठले जानकारी दिनुभयो। पार्टी एकता भएको 15 महिना बितिसक्दासम्म पनि सांगठनिक एकीकरणको बाँकी काम नटुङ्ग्याएको भन्दै तल्लो तहबाट नेतृत्वको आलोचना हुन थालेपछि नेकपाले पछिल्लो समय लगातार सचिवालय बैठक बोलाएर बाँकी काम टुङ्ग्याउँदै अघि बढेको हो। नलसिंहघाट जलविद्युत आयोग परियोजना अघि बढाउने बारे जापानले चासो देखाएको छ। सो परियोजना अघि बढाउने सम्बन्धमा ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुन र नेपालका लागि जापानी राजदूत मासामिची साइगोबीच आज छलफल भएको छ। ऊर्जा मन्त्रालयमा भएको भेटवार्तामा द्विपक्षीय हितका साथै ऊर्जा र जलस्रोतको क्षेत्रमा गर्न सकिने सहकार्यका विषयमा छलफल भएको मन्त्रीको सचिवालयले जनाएको छ। मन्त्री पुनले जाजरकोटमा निर्माण हुने 417 मेगावाट क्षमताको नलसिंहघाट जलविद्युत परियोजना प्रादेशिक सन्तुलनका हिसाबले पनि महत्त्वपूर्ण रहेको भन्दै परियोजनालाई अघि बढाउने विषयमा छलफल भएको बताउनुभयो। भेटमा जापानी राजदूतले नलसिंहघाट परियोजना जाइकाले पीपीपी मोडलमा अध्ययन गरिरहेको जानकारी दिनुभयो। मन्त्री पुनलाई जापान भ्रमणको निम्तो दिँदै उहाँले सो क्रममा दुई देशको सम्बन्धका साथै ऊर्जा र जलस्रोतमा सहकार्य गर्न सकिने बारे छलफल गर्ने जानकारी दिनुभयो। जापानी राजदूतले नेपालको जलविद्युत क्षेत्रमा लगानीको लागि अपिल गर्ने उहाँले आश्वासन दिनुभयो। जवाफमा मन्त्री पुनले भारतसँग क्रस बोर्डर ट्रेडको विषयमा राम्रो वातावरण बनेको र गत वर्ष मात्र 7 करोड र यो वर्ष 25 करोडको बिजुली भारतमा निर्यात भएको जानकारी गराउनु भएको थियो। विश्वविद्यालयभित्रकै प्राध्यापकलाई उपकुलपतिमा नियुक्त गरिनुपर्ने माग गर्दै पूर्वाञ्चल विश्वविद्यालयका प्राध्यापक र कर्मचारीले बाहिरका व्यक्तिलाई नियुक्त गरी आन्दोलन गर्ने चेतावनी दिएका छन्। प्राध्यापक सङ्घ र कर्मचारी सङ्घले आज विराटनगरमा संयुक्त पत्रकार सम्मेलन गर्दै विश्वविद्यालय स्थापना कालदेखि बाहिरका व्यक्तिलाई उपकुलपतिमा नियुक्त गरिँदा विश्वविद्यालयले गति लिन नसकेको दावी गरे। उपकुलपति प्राध्यापक डाक्टर घनश्याम लाल दासको कार्यकाल पर्सि शुक्रबार सकिँदैछ। सरकारले विगतमा पनि आन्तरिक प्राध्यापकबाटै उपकुलपति सहितका पदाधिकारी नियुक्ति गर्ने आश्वासन दिँदै बाहिरका व्यक्तिलाई उपकुलपतिमा नियुक्त गर्दा पूर्वाञ्चल विश्वविद्यालयले गति लिन सकेको छैन। कर्मचारी सङ्घका अध्यक्ष राजकुमार सापकोटाले यसपालि पनि बाहिरका व्यक्तिलाई उपकुलपतिमा नियुक्त गरिए कर्मचारी र प्राध्यापकले आन्दोलन गर्नुको विकल्प नरहेको बताउनुभयो। स्थापना भएको 25 वर्ष बितिसक्दा समेत यो विश्वविद्यालयका पदाधिकारी बाहिरका व्यक्तिलाई बनाइदा उनीहरूले विश्वविद्यालयको विकास नगरी कमाइ खाने भाडो बनाउँदा विश्वविद्यालय व्यवस्थित र पारदर्शी रूपले चल्न नसकेको उनीहरूको गुनासो छ। प्राध्यापक सङ्घका अध्यक्ष सन्देश दास श्रेष्ठले विश्वविद्यालय सञ्चालनका लागि आफूहरू सक्षम रहेको बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। नेपालीहरूको उपस्थिति बढेसँगै तेस्रो मुलुकमा पनि नेपाली चाडपर्वहरू मनाउने क्रम तीव्र बनेको छ। दशैं तिहार सहितका चाडपर्व मनाउन हुने गरेको नेपालीहरूको जमघटले थप उत्साह थप्ने गरेको छ। तीज आउन करिब 2 साता मात्र बाँकी हुँदा समेत नेपालमा यो पटक औपचारिक कार्यक्रमहरू सुरु भइसकेको छैन। दरखाने कार्यक्रम समेत कम मात्रामा आयोजना भइरहेका छन्। तर अस्ट्रेलिया सहितका मुलुकहरूमा पनि सौभाग्यको प्रतीकमा सजिएका दिदीबहिनीहरूले नेपालको झल्को दिइरहेका छन्। अस्ट्रेलियाबाट सहकर्मी नारायण खड्काको रिपोर्ट। तीज आउन अझै 2 साता भन्दा बढी बाँकी छ, तर अस्ट्रेलियाका चेलीबेटीहरूलाई भने तीजले छपक्कै छोपिसकेको छ। यहाँका हरेक राज्य तथा शहरहरूमा अहिले दिनौ जसो कुनै न कुनै तीजका कार्यक्रमहरू भइरहेका छन्। रातो साडी चुरा पोतेमा सजिएर कार्यक्रमहरूमा गएर नाच्नेको लर्को समेत उत्तिकै छ। आफ्नै लागि आयोजना गरिएको कार्यक्रम, त्यसमा पनि नेपालबाट आएका कलाकारहरूसँगै नाच्न पाउँदा उनीहरूको खुसीको सीमै छैन। अब विदेशमा हाम्रो जीवन एकदमै व्यस्त रहने भएको हुनाले होइन, वर्षमा एकचोटि आउने यो तीजमा चाहिँ महिला दिदीबहिनीहरूले चाहिँ हामी चाहिँ नेपालबाट कलाकार ल्याएर मनाउँदाखेरि चाहिँ हामीले हाम्रो चाडपर्वहरूलाई चाहिँ एउटा पूर्णता रूपले मनाउने, अब
अवसर पाउँछौँ। अहिले नै अस्ट्रेलियामा 1 दर्जन बढी तीजका कार्यक्रमहरू भइसकेका छन्। झन् यस वर्ष कलाकारहरूको त लर्को नै लागेको छ। कलाकारहरू अहिले यही विभिन्न कार्यक्रमहरू गरिरहेका छन् भने करिब सोही संख्यामा आउने क्रममा छन्। अर्कोतिर तीजले एक आपसमा रमाइलो दिने मात्र नभएर आफ्नो कला संस्कृतिलाई समेत विदेशमा जगेर्ना गर्ने भएकाले यसको महत्त्व बढ्दै गएको तीज कार्यक्रममा सहभागी इन्दु गौतम सुनाउँछिन्। नेपालमा अब एउटा किसिमको छुट्टै माहौल हुन्छ भने विदेशमा अनि व्यस्तताका बावजुद पनि हामी दिदीबहिनीहरू भेटघाट गर्दै रमाइलो गर्छौँ। कार्यक्रम महिलाहरूकै लागि आयोजना गरिने भए पनि आयोजकहरू भने प्राय पुरुषहरू नै छन्। केही कार्यक्रमहरूमा पुरुषहरूलाई निषेध गरिने भए पनि प्राय तीजका कार्यक्रमहरू पुरुषहरूले समेत उस्तै गरी मनोरञ्जन लिन्छन्। यस वर्षको तीज कार्यक्रम आयोजना गरेका चन्द्र सूर्य इभेन्टका उत्तम घिमिरे चेलीबेटीहरूलाई माइतीको झझलको मेटाउनका लागि नेपालबाटै कलाकार बोलाएर सांगीतिक रूपले मनोरञ्जन दिने कोसिस गरिएको सुनाउँछन्। हामी नेपालदेखि यति टाढा छौँ, दिदीबहिनीहरूलाई आफ्नो माइती झझलको पुरै याद आउँछ होइन। त्यसको केही हदसम्म हामीले त्यो झझलकोलाई त्यो माइतीहरूको यादहरूलाई बिर्साउनलाई भए पनि नेपालदेखि चर्चित कलाकारहरू लिएर आएर उहाँहरूको सम्मान गर्ने पनि एउटा उद्देश्य हो। 1 महिना अघिदेखि नै सुरु भएको महिलाहरूको तीज अझै 1 महिनासम्म चल्ने पक्का जस्तै छ। वर्ष दिनसम्म काम र परिवारमा व्यस्त रहने यहाँका महिलाहरूलाई यस्ता कार्यक्रमहरूले साथीभाइ भेट्ने र एक दिन भए पनि रमाइलो गर्ने वातावरण भने मिलाइदिएको छ। त्यससँगै नेपालबाट यही बहानामा आउने कलाकारहरूलाई त अस्ट्रेलिया घुम्ने र केही पैसा कमाउने अवसर समेत जुराइदिएको छ। रेडियो कान्तिपुरका लागि अस्ट्रेलियाबाट नारायण खड्का। काठमाडौँको महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पताल परिसरमा बन्ने भनिएको सुरेश वाग्ले स्मृति केन्द्र नामको क्यान्सर अस्पताल निर्माणको प्रक्रिया अझै सुरु नभएको भन्दै संसदीय समितिले छानबिन थालेको छ। ठेक्का दिएको 8 वर्ष बितिसक्दा समेत निर्माण कार्य सुरु नभएपछि संसदको शिक्षा तथा स्वास्थ्य समितिले छानबिन टोली गठन गरेको छ। 3 वर्षमा निर्माण सक्ने गरी लगाइएको ठेक्काको समयावधि 3 पटक थप गरिएको छ। नेकपा सांसद अञ्जना विसङ्खेको नेतृत्वमा गठित छानबिन समितिमा सरिता नेउपाने र इकबाल मिया सदस्य हुनुहुन्छ। बैठकपछि समिति सभापति जयपुरी घरती 3 पटक भेरिएसन गर्दाखेरि पनि थप गर्दाखेरि पनि किन निर्माण भएन भन्ने कुरा सिरियसली छलफल भएको छ। यसको लागि अब सबै कागजपत्रहरू हामीले फेरि मगाउने र एक पटक स्थलगत अध्ययन गरिसकेपछि फेरि त्यसको निष्कर्षमा पुग्ने भनेर भौतिक पूर्वाधारको विषयमा कहाँ कसरी के भइरहेछ त्यो बुझ्न पनि हेर्न पनि जानुहुन्छ। 8 वर्षसम्म कसरी कुन प्रक्रिया कहाँसम्म गएको थियो त्यो सबै कागजपत्र चाहिँ हामीले मगाउने निर्णय गर्यौँ। क्यान्सर अस्पताल निर्माणका लागि सरकारले 2068 साल मङ्सिर 28 गते गौरा कन्स्ट्रक्सन प्रणाली र एटलस इन्जिनियरिङ एन्ड कन्स्ट्रक्सन कम्पनीलाई ठेक्का दिएको थियो। प्रतिनिधि सभासहित विभिन्न निर्वाचन, निर्माणस्थलमा कामदारको मृत्यु लगायतलाई कारण देखाउँदै ठेकेदार कम्पनीले सरकारसँग 11 महिना म्याद थपको लागि अनुरोध गर्दै आएको छ। 8 वर्ष अघि करिब 55 करोडमा ठेक्का लागेको ठेक्काको अनुमानित रकम अहिले बढेर 61 करोड रुपैयाँ पुगेको छ। बर्दियाको राजापुर स्थित कर्णाली नदी व्यवस्थापन आयोजनाका इन्जिनियर कमल सिटौला सहित 5 जना विरुद्ध जनही 15 लाख रुपैयाँ बिगो माग दावी गर्दै भ्रष्टाचार मुद्दा दायर भएको छ। सिटौला सहित इन्जिनियर द्वय विश्वेश्वर प्रसाद शाह, हरिप्रसाद चौधरी तथा आनन्दलाल प्रसाद शाह र सवारी चालक टङ्क प्रसाद ओझा विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा आज आरोपपत्र दायर गरेको हो। तारजालीमा ढुङ्गा भर्ने कामको बिल रकम भुक्तानी गरे बापत सेवाग्राहीसँग 15 लाख घुस बापतको रकम लिइसकेको अवस्थामा आयोगको टोलीले उनीहरूलाई केही समय अघि पक्राउ गरेको थियो। यस्तै शैक्षिक योग्यताको प्रमाणपत्र नक्कली रहेको दावी सहित आयोगले साना सिंचाई कार्यक्रम दैलेखका सब इन्जिनियर सल बहादुर बुढा विरुद्ध पनि आज भ्रष्टाचार मुद्दा दायर गरेको छ। बुढाको शैक्षिक योग्यताको प्रमाणपत्र नक्कली रहेको भन्दै आयोगमा उजुरी परेको थियो। यसैबीच कास्की स्थित जिल्ला मालपोत कार्यालयका अधिकृत अविनाश कुँवर घुस लिएको अभियोगमा पक्राउ परेका छन्। आयोगको पोखरा कार्यालयको टोलीले सेवाग्राहीसँग 59,000 रुपैयाँ घुस बापतको रकम लिइसकेको अवस्थामा कुँवरलाई पक्राउ गरेको हो। मालपोत अधिकृत कुँवरले जग्गाको रजिस्ट्रेसन पास गर्न घुस मागेको दावी आएको छ। यस्तै काठमाडौँको मनमैजु स्थित मालपोत कार्यालयका सहयोगी कान्छा भण्डारी र जग्गा कारोबारी ईश्वर केसी घुस लिएको अभियोगमा पक्राउ परेका छन्। जग्गा रोका राख्न सहज गरिदिने भन्दै सेवाग्राहीसँग घुस बापतको 35,000 रुपैयाँ लिइसकेको अवस्थामा आयोगको टोलीले उनीहरूलाई पक्राउ गरेको हो।
सुनको जलप लगाई पित्तलको मूर्ति बेच्ने 5 जनालाई दाङ प्रहरीले करिब 16 लाख भारतीय नोटसहित लमही नगरपालिका 9 जलकुण्डीबाट पक्राउ गरेको छ। 5 किलो पित्तलबाट बनेको बुद्धको मूर्तिमा सुनको जलप लगाई नेपाल भारत सीमास्थित भैसाही नाकामा भारतीय नागरिकलाई 15,89,500 भारूमा बिक्री गरेर फर्किने क्रममा प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो। इलाका प्रहरी कार्यालय अमिलियाको टोलीले प्रतिबन्धित 200, 500 र 2000 दरका भारतीय नोटसहित माकेका 42 वर्षीय ससे बिक, 33 वर्षीय मनकुमारी खत्री, रोल्पाका 43 वर्षीय प्रकाश केसी, जाजरकोटका पूर्ण विक र राङका 27 वर्षीय हिरा विकलाई पक्राउ गरेको हो। काठमाडौँको बाफल स्थित नमुना प्रगतिशील महिला समाजमा अवैध रूपमा राखिएका 9 जना बालबालिकाको प्रहरीले आज उद्धार गरेको छ। ती बालबालिकालाई कसले कहाँबाट कुन प्रयोजनका लागि ल्याएर राखेको भन्नेबारे अनुसन्धान भइरहेको बालबालिका खोज तलास केन्द्रका प्रहरी निरीक्षक मोहन विक्रम केसीले बताउनुभयो। उद्धार गरिएका सबै बालबालिका 12 वर्ष मुनिका छन्। अब केही समाचार संक्षेपमा। चलचित्र निर्देशक किशोर राणा मगरको 64 वर्षको उमेरमा आज निधन भएको छ। लामो समयदेखि मृगुला सम्बन्धी रोगबाट पीडित निर्देशक राणाको ललितपुरको पुल्चोक स्थित निदान अस्पतालमा उपचारका क्रममा निधन भएको हो। कर्जा फिल्मबाट निर्देशनमा होमिएका राणाले राँको, करोडपति, सीमारेखा, 1 नम्बरको पाखे, सन्तानको माया, मिस्टर मङ्गले, चक्र लगायतका हिट फिल्म दिएका छन्। काठमाडौँ उपत्यका सहित मुलुकका पहाडी जिल्लामा डेङ्गुको संक्रमण देखा परेको छ। डेङ्गु भाइरसका कारण हुने यो रोगले महामारीको रूप लिन सक्ने जोखिम बढेको भन्दै तत्काल सतर्कता अपनाइनुपर्ने चिकित्सकहरूले सुझाएका छन्। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको पछिल्लो तथ्याङ्क अनुसार काठमाडौँ उपत्यकामा मात्र करिब 50 जनामा संक्रमण पुष्टि भएको छ। दाङको नारायणपुर स्थित देविकास बैंकका प्रमुख समीर बुढाथोकी बैंकको 17 करोड रुपियाँ हिनामिना गरेको अभियोगमा पक्राउ परेका छन्। गत वैशाखदेखि सम्पर्कविहीन भएका 35 वर्षीय बुढाथोकीलाई प्रहरीले लमहीबाट पक्राउ गरेको हो। मुस्लिम समुदायको अरबी र उर्दू भाषामा अध्यापन र तालिम दिने शैक्षिक संस्था मद्रसालाई मूलधारमा ल्याउन प्रदेश 5 सरकारले कार्यविधि तयार पारेको छ। मुस्लिम समुदायका बालबालिकाको शिक्षामा पहुँच पुर्याउन र गुणस्तरीय शिक्षा प्रदान गर्न सो कार्यविधि बनाइएको हो। सल्यानबाट प्रतिबन्धित नेत्र विक्रम चन्द समूहका विद्यार्थी कार्यकर्ता 19 वर्षीय महेश कुमार विक र 18 वर्षीय सुरेश भारतीलाई प्रहरीले पक्राउ गरेको छ। कान्तिपुर डायरीमा अब कपिलवस्तु डायरीको पालो। कपिलवस्तु डायरीबाट मनोज पौडेलको नमस्कार। स्वास्थ्य सेवामा सबैको पहुँच बढाउन सरकारले सुरु गरेको स्वास्थ्य बिमा कार्यक्रम प्रभावकारी हुन सकेको छैन। जिल्लामा 6% मात्र स्वास्थ्य बिमा गराएका छन्। सरकारले नागरिकलाई सर्वसुलभ रूपमा न्यून लागतमा स्वास्थ्य सेवा पुर्याउन स्वास्थ्य बिमा कार्यक्रम ल्याएको थियो। स्वास्थ्य कार्यालयमा रहेको बिमा इकाइ कार्यालयका अनुसार 2074 चैतदेखि कार्यक्रम सुरु भएको 17 महिना भइसक्दा यहाँ 36,513 जना स्वास्थ्य बिमा कार्यक्रममा आबद्ध रहेको स्वास्थ्य बिमा बोर्ड दर्ता अधिकारी सुजाता महर्जनले बताउनुभयो। बिमाबाट 2,05,26,000 सङ्कलन भएको छ। जिल्लामा 2068 सालको जनगणना अनुसार 5,71,936 जनसङ्ख्या र 91,321 घरधुरी छन्। महिना अघि लडेका सीमा स्तम्भ उठ्न सकेका छैनन्। सुदूरपश्चिमको सीमा छुट्याउँदै बगेको 2 खोलाका 5 सीमा स्तम्भ लडेका छन्। एउटाको टुप्पो भाँचिएको छ। असार 28 गते खोलामा आएको बाढीले सीमा स्तम्भ क्षतिग्रस्त बनेका थिए। महिना बढी भइसक्दा पनि सीमा स्तम्भ मर्मत सम्भार हुन सकेको छैन। 4वटा सीमा स्तम्भ चिरै खोलामा ढलेका छन्। आफूले सीमा स्तम्भ लडेको बारे जिल्ला मार्फत हेडक्वार्टरलाई जाहेर गरिसकेको इप्रका गणेशपुरका निरीक्षक सुमन मल्लले बताउनुभयो। त्यस्तै विजयपुर गाउँपालिका वार्ड नम्बर 1 चमरका जंगलमा 2वटा सीमा स्तम्भ क्षतिग्रस्त छन्। वनको सब डिभिजन कार्यालय गुगौलीको कस्ती टोलीले साता अघि क्षति भएको सीमा स्तम्भ फेला पारेको थियो। लुम्बिनी क्षेत्रमा रहेका होटल व्यवसायीहरूले लुम्बिनी होटल एसोसिएसन लान गठन गरेका छन्। एसोसिएसनको प्रथम साधारण सभाले मिथुन मान श्रेष्ठको अध्यक्षतामा 13 सदस्यीय समिति गठन गरेको छ। उपाध्यक्ष, महासचिव, सचिव र कोषाध्यक्षमा क्रमशः गोविन्द गेवाली, लीलामणि शर्मा पौडेल, पुरुषोत्तम अर्याल र भूपेन्द्र गुरुङ चयन भएका छन्। बुद्ध जन्मस्थल लुम्बिनीको पवित्रता र आध्यात्मिकता फैलाउन भगवान बुद्धको जीवनी र उपदेश पुस्तक प्रकाशन गरिएको छ। भगवान गौतम बुद्धलाई नजिकबाट जानेर शान्ति, करुणा, मैत्री र भातृत्व जगाई जीवन र जगतलाई सार्थक बनाउन पुस्तक बाहिर ल्याइएको हो। पुस्तक लुम्बिनी आउने सबैलाई निःशुल्क वितरण गरिनेछ। मायादेवी मन्दिरको प्रमुख प्रवेशद्वार शान्तिदीप स्टल राखेर दैनिक बिहानदेखि साँझसम्म वितरण गरिनेछ। पुस्तक नेपाली भाषामा छ। 70 पृष्ठको पुस्तकमा राजकुमार सिद्धार्थको जन्म, बाल्यकाल र विवाहको प्रसङ्ग छन्। त्यस्तै गृहत्याग, ज्ञानको खोजी र बुद्धत्व प्राप्तिका कुरा उल्लेख गरिएको छ। हवस् त कपिलवस्तु डायरी आजलाई यति नै। मनोज पौडेल बिदा हुन्छु। नमस्कार। कपिलवस्तु डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। चालु आर्थिक वर्षको पहिलो महिनामै अर्थ मन्त्रालयले 78,27,000 रकम अन्तर गरेको छ। विकास खर्च बढाउन आर्थिक वर्षको अन्त्यमा मात्रै ठूलो रकम खर्चने प्रवृत्तिका कारण गत असारमा मात्रै बजेट बाहिर गएर झण्डै 20 अर्ब रुपैयाँ अनुत्पादक क्षेत्रमा निकासा गरेको अर्थ मन्त्रालयले गत साउनमा भने 78,27,512 रुपैयाँ रकमान्तर गरेको हो। सबैभन्दा बढी भइपरि आउने साधारण प्रशासन खर्चतर्फ सरकारको असार 6 गतेको निर्णय अनुसार गठेत सरकारी सार्वजनिक र गोठी जग्गा संरक्षण सम्बन्धी जहाजबुझ आयोगका लागि 47,65,187 रुपैयाँ रकमान्तर गरिएको छ। यस्तै प्रधानमन्त्री राष्ट्रिय पुरस्कार वितरण गर्ने प्रयोजनका लागि 10 लाख रुपैयाँ प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयलाई निकासा गरिएको अर्थ मन्त्रालयले जनाएको छ। धितोपत्र बजारमा आज सामान्य अङ्कले सुधार आएको छ। बजार परिसूचक नेप्से आज 0.42 अङ्कले बढेर 1,214.5 अङ्कमा पुगेको छ। नेप्से उकालो लागेसँगै कारोबार रकममा पनि हिजोको तुलनामा 2 करोड रुपैयाँले वृद्धि भएको छ। कारोबार भएका व्यापार विकास बैंक, वित्त र नेपाल टेलिकम कम्पनी समूहको उपसूचक उकालो लागेको छ। नेप्सेमा आज कुल 161 कम्पनीका 6,249 कारोबारबाट 12,70,112 किता सेयर किनबेच भए, जस अन्तर्गत 29 करोड 26,41,000 रुपैयाँ बराबरको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। ताइवानलाई हतियार बिक्री गर्ने प्रस्ताव वासिङटनले अघि बढाए। अमेरिकी कम्पनीमाथि प्रतिबन्ध लगाउने चीनले चेतावनी दिएको छ। ताइवानसँग 66 वटा F-6 लडाकु विमान, 75 वटा सामान्य इलेक्ट्रिक इन्जिन र अन्य हतियार बिक्री गर्ने सम्झौता भएको अमेरिकाको डिफेन्स सेक्युरिटी कोअपरेसन एजेन्सीले सार्वजनिक गरे लगत्तै चीनले यस्तो चेतावनी दिएको हो। अमेरिकाको राष्ट्रिय हितका साथै ताइवानको समेत सुरक्षा व्यवस्था सुदृढ बनाउन मद्दत पुर्याउने उद्देश्यले सम्झौता गरिएको एजेन्सीले जनाएको छ। चीनिया विदेश मन्त्रालयका प्रवक्ता गेङ सुआङले भने हतियार बिक्री बन्द गरी ताइवानसँगको सैन्य सम्पर्क बन्द गर्न अमेरिकालाई आग्रह गर्नुभएको छ। ताइवानसँग हतियार बिक्री सम्बन्धी सम्झौता गरेर अमेरिकाले अन्तर्राष्ट्रिय कानून तथा एक चीन नीतिलाई स्वीकार गर्ने प्रतिबद्धता समेत तोडेको उहाँको आरोप छ। चीनले मुलुकको हितका लागि आवश्यक सुरक्षा सतर्कता अपनाउने र सो क्रममा अमेरिकी कम्पनीमाथि प्रतिबन्ध समेत लाग्न सक्ने प्रवक्ता गेङले बताउनु भएको बीबीसीले उल्लेख गरेको छ। अमेरिका र ताइवान बीच $8 अर्ब बराबरका हतियार खरिद बिक्री गर्ने सम्झौता भएको हो। नेपाल ललितपुरमा जारी एबिसी एसियन सिनियर मेन्स सेन्ट्रल जोन भलिबल च्याम्पियनसिपको समूह चरणबाटै बाहिरिएको छ। समूह एमा रहेको आयोजक नेपाल दुवै खेलमा सोझो सेटमा पराजित हुँदै समूह चरणमै रोकिएको हो। पहिलो खेलमा किर्गिस्तानसँग पराजित भएको नेपाल आज मालदिप्ससँग पनि पराजित भयो। दुवै खेलमा जित निकालेको किर्गिस्तान समूह ए को विजेता र 1 मा जित हात पारेको मालदिप्स समूह उपविजेता बन्दै सेमिफाइनल पुगेका हुन्। ललितपुरको लगनखेल स्थित नेपाली सेनाको कवर्ड हलमा केही बेर अघि सकिएको खेलमा नेपाल पुरै खेल अवधिभर दबावमा रहेको थियो। पहिलो सेट 22-25 ले गुमाएको नेपालले दोस्रो 21-25 र तेस्रो 25-14 ले मालदिप्सलाई सुम्पिएको थियो। उज्बेकिस्तान समूह बी को विजेताका रूपमा प्रतियोगिताको सेमिफाइनलमा पुगेको छ। समूह चरणका 3 खेल जित्दै उज्बेकिस्तान 9 अङ्कका साथ तालिकाको 4 मा पुगेको छ। अन्तिम 4 मा पुगेको छ। आज उज्बेकिस्तानले अफगानिस्तानलाई 25-23, 29-27, 29-29 को सोझो सेटमा पराजित गर्यो। तुर्कमेनिस्तान र अफगानिस्तानको समान 3 अङ्क रहेको छ। बङ्गलादेश अङ्कविहीन छ। केही बेर पछि हुने बङ्गलादेश र तुर्कमेनिस्तान बीचको खेलले समूह बीबाट सेमिफाइनल पुग्ने अर्को टोलीको टुङ्गो लगाउनेछ। भारतमा सुरु साफ अन्डर 15 पुरुष फुटबल च्याम्पियनसिपको पहिलो खेलमा नेपाल पराजित भएको छ। पश्चिम बङ्गालको कल्याणी स्टेडियममा आज भएको उद्घाटन खेलमा आयोजक टोली भारतसँग नेपाल 5-0 को फराकिलो अन्तरले पराजित भयो। हस्त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। साथी सुरज र म प्रतीक्षा बिदा हुन्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।